एन्डगेटमा हाम्रो यहाँनिर यसमा के छ अब एक्सटी र अर्को बीटी भनेपछि एक्सटी बीटी आयो भनेपछि यहाँनिर टोटल के आउन गयो यहाँनिर 80 XT into Good morning, sir. Good morning 80 XT त्यसपछि प्लस के छ शिशिर तयारी हुँदैछ राम्रो प्लस हजुर भइरहेको छ सर BT XT ठीक छ भनेपछि दिस इज द स्टेट इक्वेसन फर ए को लागि स्टेट इक्वेसन यो भयो यहाँनिर 80 + 1 = के भयो हाम्रो 80 XT + BT XT ठीक छ त्यस्तै अब बी को लागि स्टेट इक्वेसन के हुन्छ यहाँनिर बी को लागि स्टेट इक्वेसन के हुन्छ यहाँनिर हेरौँ त बी कनेक्ट भएको हाम्रो फ्लिप फ्लपमा डी इनपुटमा के छ एउटा एक्स छ अर्को के छ हाम्रो यो एक्स छ अर्को के छ हाम्रो सरी ए ड्यास छ भनेपछि ए ड्यास टी डट एक्सटी भनेको हाम्रो के भयो बीटी + 1 बीटी + 1 बराबर ए ड्यास टी इन्टु एक्सटी भनेपछि यिनीहरू के भयो भन्दा त हाम्रो स्टेट इक्वेसन भयो यो हाम्रो के भयो भन्दा त स्टेट इक्वेसन भयो त्यस्तै यहाँनिर y को लागि हामी के लेख्न सक्छौँ y को लागि yt = बराबर के हुन्छ यहाँनिर हाम्रो यहाँनिर t + 1 लेख्दैनौँ किनभने y को स्टेट ट्रान्जिसन भइराखेको छैन y को आउटपुट आइराखेको छ भनेपछि यहाँनिर हामी yt + 1 लेख्दैनौँ एक्जाममा कतिले yt + 1 लेखिदिन्छ यो फ्लिप फ्लप होइन यो सिक्वेन्सियल सर्किट होइन भनेपछि यो हाम्रो के हुन्छ भन्दा त यो हाम्रो के हुन्छ भन्दा त यो हाम्रो कम्बिनेसनल सर्किटको पार्ट हो कम्बिनेसनल सर्किटसम्म गेटहरूमा हाम्रो नेक्स्ट स्टेटको कुरा हुँदैन गेटहरूमा हाम्रो के हुन्छ भन्दा त हामीले प्रेजेन्ट स्टेटकै कुरा हामीले गर्नुपर्ने हुन्छ भनेपछि अब yt बराबर हामी अब यहाँनिर के छ यहाँनिर हाम्रो कुन भेरिएबलहरू त्यही अनुसार हामी राख्न सक्छौँ यो इक्वेसनहरूलाई के भन्छौँ हामी स्टेट इक्वेसन भन्छौँ हामी यो इक्वेसनहरूलाई हामी के भन्छौँ यहाँनिर स्टेट इक्वेसन भन्छौँ र यो स्टेट इक्वेसनहरूबाट हामी के गर्न सक्छौँ स्टेट टेबल हामी बनाउन सक्छौँ यो स्टेट इक्वेसनहरूबाट हामी स्टेट टेबल के गर्न सक्छौँ यहाँनिर बनाउन सक्छौँ र स्टेट टेबल हाम्रो के हुन्छ भन्दा त हाम्रो स्टेट इक्वेसनमै यदि हामी के गर्छौँ टाइम सिक्वेन्स अफ इनपुटको एउटा हाम्रो भ्यालुहरू र आउटपुटहरूको भ्यालुहरू इनुमरेट गर्न सक्छौँ भने त्यसैलाई हामी स्टेट टेबल भन्छौँ अब हामीसँग यो नेक्स्ट स्टेट भनेको इक्वेसनमा के भयो 80 + 1 भयो इक्वेसन जुन हामी लेखिरहेको छौँ इक्वेसन वाइज नेक्स्ट स्टेटलाई हामी के भन्छौँ यहाँनिर टी + 1 यहाँनिर हामी भन्छौँ ठिक छ इक्वेसन वाइज टी + 1 र अर्को नेक्स्ट स्टेट बीलाई के भन्छौँ हामी बीटी + 1 भन्छौँ नेक्स्ट स्टेट अफ बीलाई हामी के भन्छौँ भन्दा त बीटी + 1 भन्छौँ ठिक छ भनेपछि 80 + 1 र बीटी + 1 को इक्वेसन छ हामीसँग 80 + 1 र बीटी + 1 को इक्वेसन छ भने अब प्रेजेन्ट स्टेटमा अब हाम्रो इक्वेसनमा के युज गर्छौँ हामी 80 युज गर्छौँ र अर्को बीटी युज गर्छौँ ठिक छ भनेपछि अब हामीसँग त अलरेडी इक्वेसनहरू छ भने यो इक्वेसनहरूमा हामी के गर्छौँ अब ए बी र एक्सको भ्यालु 80 बीटी र एक्सको भ्यालु हामी 0 0 0 देखि 1 1 1 सम्म हामी के गर्छौँ सब्स्टिट्युट गर्छौँ त्यो बेलामा 80 बीटी र एक्सको कम्बिनेसन हामी 0 0 0 देखि 1 1 1 सम्म हामी के गर्छौँ सब्स्टिट्युट गर्छौँ र त्यो बेलामा 80 + 1 र बीटी + 1 को के भ्यालुहरू आउँछ त्यो भ्यालुहरू यहाँनिर के गर्छौँ भन्दा त यो कलममा हामी 80 + 1 र बीटी + 1 कलममा के गर्छौँ हामी नोट डाउन गर्छौँ 80 + 1 र बीटी + 1 को कलममा त्यही भ्यालुहरू हामी नोट डाउन गर्छौँ र yt को पनि इक्वेसन छ हाम्रो yt को पनि हामीसँग इक्वेसन छ र yt को इक्वेसनको आधारमा यहाँनिर हामी के गर्न सक्छौँ भन्दा त yt को भ्यालुहरू ए बी र एक्सको करस्पोन्डिङ भ्यालुहरू हाम्रो 0 0 0 देखि 1 1 1 सम्म राख्दाखेरि yt को भ्यालुहरू के आउँछ यो सबै कुराहरू हामी के गर्छौँ सब्स्टिट्युट गर्छौँ र यसरी हामी के गर्न सक्छौँ भन्दा त एउटा टाइम सिक्वेन्स अफ इनपुट र हाम्रो आउटपुट
र फ्लिपफ्लपको स्टेटहरू हामी के गर्न सक्छौँ टेबल फर्ममा इनुमरेट गर्न सक्छौँ र यही टेबललाई हामी के भन्छौँ स्टेट टेबल भन्छौँ। यहाँसम्म क्लियर भयो? यहाँसम्म बुझ्यौ? भ्यालुहरू आउँछ एटी बिटी एक्सको भ्यालुहरू राख्दै गरे क्वेसनमा एटी प्लस 1 बिटी प्लस 1 र वाइटीको भ्यालुहरू आउँछ र के भ्यालुहरू आउँछ सबै इनुमरेट गर्यो भने त्यसैलाई हामी के भन्छौँ स्टेट टेबल भन्छौँ। यहाँसम्म क्लियर छ? यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? छैन सर। त्यसपछि अब यही स्टेट टेबलबाट हामी अर्को फर्म अफ स्टेट टेबल सेकेन्ड फर्म अफ स्टेट टेबलमा कन्भर्ट गर्न सक्छौँ र यहाँनिर हामीले त्यही कुरा के गरेका छौँ भन्दा त रमा दुईचोटि लेखेका छौँ। जस्तै यो एबीको भ्यालु यहाँनिर 0 0 एकचोटि छ अर्कोचोटि 0 0 लेखेको छ। किन दुईचोटि लेख्यौँ किनभने एक्सको भ्यालु एबीको भ्यालु 0 0 हुँदाखेरि एकचोटि एक्सको भ्यालु 0 हुन्छ र अर्कोचोटि हाम्रो वाईको भ्यालु के हुन्छ सरी एक्सको भ्यालु 1 हुन्छ। भनेपछि यसलाई यो जुन हाम्रो के छ ए अर्को हाम्रो जुन बी अर्को हाम्रो के छ भन्दा त एक्स एबी एक्सको भ्यालुहरू जुन हामी लेख्छौँ अब यो एउटा अप्सन के छ हामीसँग एबी 0 0 एक्स 0 अर्को हाम्रो एबी 0 1 सरी 0 0 एक्स 1 कि त हामी यसरी लेख्न सक्यौँ कि त अर्को अप्सन हाम्रो के हुन्छ भन्दा त कि त अर्को अप्सन हामीलाई कसरी लेख्न सक्छौँ यहाँनिर एबी 0 0 एकचोटि मात्रै लेख्ने त्यसपछि हामी के गर्न सक्छौँ भन्दा त यहाँनिर एक्स 0 हुँदाखेरि एक्स 0 र अर्को या एक्स के छ 1 यहाँनिर हामी कलममै त्यो पार्ट माथि नै स्पेसिफाई गरिदिने एक्स 0 हुँदाखेरि हाम्रो नेक्स्ट स्टेटको भ्यालु यहाँनिर एनएस भनेर लेखेँ मैले एक्स 0 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु के छ अर्को एक्स 1 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु के छ ठिक छ भनेपछि र 0 0 हुँदाखेरि एक्स 0 छ भने नेक्स्ट स्टेटको भ्यालु के छ 0 0 छ यहाँ यसरी लेख्नु पर्यो। अर्को एबी 0 0 हुँदाखेरि र एक्सको भ्यालु 1 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु कति छ यहाँनिर 0 1 छ भनेपछि 0 1 लेख्नु पर्यो ठिक छ। अब त्यस्तै वाईको भ्यालु पनि हुन्छ नि एक्स 0 हुँदाखेरि वाईको भ्यालु के छ वाईको भ्यालु के छ एक्स 1 हुँदाखेरि वाईको भ्यालु के छ एक्स 0 हुँदाखेरि वाईको भ्यालु के छ र एक्स 1 हुँदाखेरि वाईको भ्यालु के छ दुईटै कुरा हामीले के गर्नुपर्ने हुन्छ भन्दा त्यहाँनिर लेख्नुपर्ने हुन्छ। भनेपछि यस्तो फर्म अफ स्टेट टेबललाई हामी के भन्न सक्छौँ सेकेन्ड फर्म अफ स्टेट टेबल ठिक छ। हामीले यहाँनिर ए प्रेजेन्ट स्टेट अर्को हाम्रो नेक्स्ट स्टेटमा एक्स इक्वल टु 0 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु के हुने एक्सको भ्यालु 1 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु के हुने एक्सको भ्यालु 0 हुँदाखेरि वाईको भ्यालु के हुने एक्सको भ्यालु 1 हुँदाखेरि वाईको भ्यालु के हुने भनेपछि यसरी हामी के गर्न सक्छौँ अब अहिलेको टेबलबाट हामी यो सेकेन्ड फर्म अफ स्टेट टेबल कन्भर्सन गर्न सक्छौँ। ठिक छ क्लियर भयो सेकेन्ड फर्म अफ स्टेट टेबलसम्म क्लियर भयो। ठिक छ यो बनाउन सक्छौँ सेकेन्ड फर्म अफ स्टेट टेबल बुझ्यो कि बुझेनौ? बुझिरहेको छु सर। ठिक छ अब त्यसपछि यसैबाट के गर्नु पर्यो स्टेट डायग्राम बनाउनु पर्यो। स्टेट डायग्राम बनाउनको लागि अब यहाँनिर हेरौँ त प्रेजेन्ट स्टेट 0 0 छ यो प्रेजेन्ट स्टेट 0 0 बाट कहाँ गइराखेको छ हेर त 0 0 बाट एउटा 0 0 मै छ 0 0 मा प्रेजेन्ट स्टेट 0 0 बाट 0 0 मै छ एउटा एकैछिनै 1 मिनेट जति होल्ड गरौँ है।
प्रशान्त कस्तो हुँदैछ प्रिपेरेसन? कस्तो हो नि यार, हल्का फुल्का। तिम्रो कस्तो हुँदैछ? मेरो त केही नि छैन यार, म त आनन्दले बसिरहेको। गफ दिन्छ भने म त्यस्तो केही नि पढाएन मैले त, म त मैले बिस्तारै पढ्दै गएको यार। अब जति पढेँ त्यति कन्फ्युज हुन्छ जाने के हो। डिजिटल लजिक त लास्टै हुन्छ, लास्टै डिजिटल लजिक त फ्लिपफ्लपबाट सुरु हुन्छ होइन, पढिरहेको बेला बुझा जस्तो हुन्छ, अनि त्यसपछि एकछिन हेरेर बुझा जस्तो हुन्छ, अनि त्यही कुरा 15-20 मिनटपछि हेर्न पर्छ, चैट भइसक्छ। के यार। सिको कतिको आउँछ कि? सिको ठिकै आउँछ जस। सिको जस्तै छ, फिजिक्स फेरि त्यस्तै छ यार, न्युमेरिकल के हो। फिजिक्स 2टा थ्योरी गरिदेऊ न 10 मार्क्सको, अनि एउटा सर्ट थ्योरी गरिदेऊ न, भइहाल्यो। 3टा थ्योरी गरिदेऊ पास। कहाँ त्यो थ्योरी भने जस्तो आउनु पऱ्यो नि फेरि यार। इन्ट्रेन्सिक त्यो 3-4 पानामा भावाला थ्योरीहरू आउँछ। त्यही त नि, तिनीहरूमध्ये आउने हो 3-4 छ फेरि। 4वटा मध्ये 2टा आउँछ, 2टा 20 मार्क्सको आउँछ, ड्याङ ड्याङ्गै। त्यो नि त्यो डिपेन्ड गर्छ नि त फेरि, अब ड्याङ्ग्रेकै दिनेवाला पर्छ कि पर्दैन भन्ने कुरो हुन्छ नि त फेरि। हाम्रो के होम सेन्टर हुँदैन भन्ने कुरो आइरहेको थियो त। त्यस्तै आँखा क्यारे कुरो भइदियो हुन्थ्यो नि बरु। अरू फ्याकल्टीको चाहिँ भइरहेको थियो फेरि होम सेन्टर। विरोध गरेर विरोध। म त गर्दिनँ, म त यस्तो हावा कुरा चाहिँ बोल्दैन हेर। मबाट चाहिँ हुँदैन यो यस्तो कुराहरूमा चाहिँ। होइन अब जे गर्छ नि यार, हाम्रो मात्रै फेरि नगर्नु नि सक्छ नि फेरि। ठिक छ, जे गरे नि गरोस्। त्यही नै अब उसको टाजलमै भइरहेको ब्याचलरको एक्जाम, खै के पो सरहरूले नभनी नोटिस नआइकन थाहा नै हुँदैन। नोटिस आउनु पऱ्यो एउटा अफिसियल, अनि त्यसपछि मात्रै थाहा हुन्छ। ओ ठिक। हामी 2जना मात्रै हो? एकदम 2जना, सर 1जना, 3जना। एकदम दिल खोलेर 3जना एटेन्डेन्स। यस्तै भएर होइन। आज घरमा पुरा पूजा चलिरहेको। र तिमी चाहिँ गाउँमा हो कहाँ हो? म त गाउँमै हो। ए ठिकै छ नि। केटा ढुक्क बसे गाउँ होइन 1 वर्ष। म त बसेँ नि, लगभग 1 वर्षै बसेँ नि। 1 वर्षै भइसक्यो नि यार। माघ आइहाल्यो, अनि माघ आउँदाखेरि त चैतमा आएको हो नि म। माघ फागुन चैत, माघ फागुन चैत, लगभग 1 वर्षै हुने भयो नि। एकदम पुरै ड्याङड्याङ्गै 1 वर्ष। अनि तिमी कता हो? धादिङ हो कि कहाँ हो? म त यता नेपाल आइसक्यो यार। ए नेपाल नै पो हो? ल ठिक छ। अनि एडमिट कार्ड लिन गयो? अनि कस्तो रहेछ त एडमिट कार्ड? ए कस्तो हुने यार, हामीले भरेर दिएको त हो नि, कस्तो हुने त। सरी एकछिन इन्टरप्ट भयो। त्यही साइन मात्रै छ त्यही। एडमिट कार्ड आयो तिमीहरूको? आएछ। आइसक्यो? कलेजमा गएको थियो? हजुर, हिजोदेखि बाँड्न थाल्यो रहेछ। ए सेन्टर त ऊ भएको छैन है? फिक्स भएको छैन, कोही कता हुने हो भन्ने। यस्तो कोरोनाको बेला कति बजे हुन्छ? टाइम त्यही 12 बजेको लेखा छ होइन? 12 to 3 छ क्यारे, त्यही 3 घन्टाको हुन्छ क्यारे एक्जाम चाहिँ। 12 देखि 3 नै हो। ए दिने के आन्दोलन छ यार, बाटामा कहाँ गएर कसरी दिने हो त? खोइ त्यो नोटिस भन्ने पेज पनि राख्दै थियो। एक्जाम ठ्याक्क सुरु हुनु र बाहिर आन्दोलन हुन सुरु सँगै भएको रे होइन। एक्जाम नै राम्रो दिन पाएन अरे क्या। त्यो त हामीले पनि त्यही पर्छ नि यार। कहाँ जाम, कस्तो जाम छ बाहिर। हिजो आन्दोलन हुँदा हुँदै के अरे एक्जाम भएको थियो त उता रत्न राज्यमा। के हाम्रो त्यो पाटनबाट नि निक्लिँदो रहेछन् सर फेरि त्यो स्टुडेन्ट युनियनहरूका टोलीहरू। निस्किन्छ दिनदिनै निस्किन्छ तिनीहरू। अनि त्यसपछि त हाम्रो नि अब कलेजमै भयो भने सिचुएसन त्यस्तै होला जस्तो छ।
कलेजभित्र त हुँदैन नि केही पनि। हुँदैन नि कलेजभित्रका सिक्युरिटी सहित होला नि हुनु पर्यो नि। कलेजभित्र केही पनि हुँदैन। अब कलेज बाहिर अब जे भए पनि होस् होइन। कलेज टाइममा पुग्छ कसरी भन्ने पो कन्फ्युज भयो सर। झन् मेरो चाहिँ कोठा नजिकै छ है कलेजबाट। अलि चाँडै निस्किने के गर्ने अब चाँडै निस्किने सर हिँडे भइन्छ गाडी बन्द भएर। अब के अरे पाटन पुग्नुपर्छ कहाँबाट यहाँ बालाजीदेखि कहिले हिँडेर जाने भन्नु न। बालाजीदेखि अब माइती घरमा जान्छ भने यहाँ ठमेलबाट फर्काइदिन्छ गाडी अनि हामी त ठमेलदेखि हिँड्नुपर्छ। यस्तो गर्ने बालाजुदेखि रिङ रोडमा गाडी समात्ने एकान्त कुनामा हुर्किने त्यहाँबाटै हिँडेर आउने। होइन रिङ रोडमा हुँदैन नि त आन्दोलन हुँदैन। तर अरू फ्याकल्टीको चाहिँ होम सेन्टर भइरहेको छ है सर। धेरै जसोको होम सेन्टर छ। अब तिमीहरूको के गर्छ अब यसबाट थाहा हुन्छ नि। अब 6 सेमको इक्जाम कति 24 गतेबाट छ होइन। हजुर सबै होला सायद। अब उनीहरूको सेन्टर 6th होइन 5th को उनीहरूको सेन्टर कहाँ पर्छ। उनीहरूको पाटनमै पर्छ भने त ठिकै हुन्छ। पाटनमा परेन भने तिमीहरूको पनि त्यही अनुसार हुन्छ। तर मलाई चान्सेस कम लाग्छ होम सेन्टरको। ठिकै छ सर अब जे होला होला। अनि अब हामी अघि के डिस्कस गर्दै थियौँ स्टेट डायग्राम डिस्कस गर्दै थियौँ। भनेपछि अब यहाँनिर हाम्रो 0 0 0 0 प्रेजेन्ट स्टेट छ भने 0 0 बाट हाम्रो कहाँ कहाँ गएको छ हेर त। 0 0 बाट एउटा 0 0 मा गएको छ। 0 0 मा जाँदाखेरि x को भ्यालु 0 छ र x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु कति छ 0 छ। भनेपछि 0 0 मा 0 0 बाट 0 0 मा जाँदाखेरि इनपुटको भ्यालु के छ यहाँनिर हेर त यो 0 छ र इनपुटको भ्यालु 0 हुँदाखेरि आउटपुटको भ्यालु कति छ हाम्रो 0 छ। भनेपछि 0 / 0 लेख्नु पर्यो। त्यसपछि 0 0 बाट हाम्रो कहाँ गइराखेको छ 0 1 मा गइराखेको छ। यो यही 0 0 बाट हाम्रो कहाँनिर छ 0 1 मा गएको छ। 0 1 मा 0 0 बाट 0 1 मा जाँदाखेरि 0 0 बाट 0 1 मा जाँदाखेरि हाम्रो x को भ्यालु के छ यहाँनिर x को भ्यालु 1 छ र x को भ्यालु 1 हुँदाखेरि करस्पोन्डिङ y को भ्यालु कति छ यहाँनिर हाम्रो x को भ्यालु 1 हुँदाखेरि करस्पोन्डिङ y को भ्यालु कति छ 0 छ। भनेपछि यहाँनिर x को भ्यालु 1 र y को भ्यालु 0 यसरी लेख्ने। फेरि यहाँ 0 1 छ है 0 1। त्यसपछि 0 1 बाट कहाँ गएको छ 0 0 मा। 0 1 बाट 0 0 मा जानको लागि यहाँनिर के हुन्छ हाम्रो x को भ्यालु 0 र x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु कति छ 1। भनेपछि 0 / 1 लेख्ने 0 / 1। त्यसपछि 0 1 बाट अर्को कहाँ गएको छ 1 1 मा। भनेपछि 0 1 बाट के गर्ने 1 1 मा जाने र 1 1 मा जानको लागि x को भ्यालु के छ हाम्रो 0 1 बाट 1 1 मा जानको लागि x को भ्यालु 1 छ र x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु कति छ 0 छ। भनेपछि यहाँनिर हामी 1 / 0 लेख्छौँ। ठिक छ। अब फेरि 1 1 1 0 अहिले छोडिदिउँ एकछिनपछि 1 0 को पाठ हेरौँला। 1 1 पछि 0 0 छ 1 1 पछि 0 0 छ। 1 1 बाट 0 0 मा जानको लागि x को भ्यालु 0 छ x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु कति छ 1 छ। भनेपछि यहाँ के लेख्ने 0 / 1 लेख्ने। त्यसपछि 1 1 बाट 1 0 मा गएको छ 1 1 बाट 1 0 मा गएको छ 1 0 1 1 बाट 1 0 मा जानको लागि 1 1 बाट 1 0 मा जानको लागि x को भ्यालु कति छ हाम्रो 1 र x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु कति छ 0 छ। भनेपछि यहाँनिर हामी 1 / 0 लेख्ने। अर्को अब 1 0 बाट 0 0 मा गएको छ 1 0 बाट 0 0 मा गएको छ 1 0 बाट 0 0 मा जानको लागि x को भ्यालु कति छ 0 र x को भ्यालु 0 हुँदाखेरि y को भ्यालु कति छ 1 छ। अर्को 1 0 बाट 1 0 मै पनि गएको छ 1 0 मा जानको लागि x को भ्यालु कति छ यहाँनिर हाम्रो 1
10 बाट 10 मा जानको लागि x को भ्यालु कति छ हाम्रो 1 छ र x को भ्यालु 1 हुँदाखेरि y को भ्यालु कति छ 0 छ भनेपछि 1/0 लेख्छौँ हामी ठीक छ अब यसै गरी अब यहाँनिर गज्याङ मज्याङ भयो हामीले अब रिप्रेजेन्ट गर्यो भने यही नै हाम्रो के हो रिप्रेजेन्टेसन हो यसैलाई हामी के भन्छौँ स्टेट डायग्राम र स्टेट डायग्रामको लागि हामीले स्टेट टेबलकै इन्फर्मेसनलाई ग्राफिकली रिप्रेजेन्ट गर्छौँ भने स्टेट टेबलकै इन्फर्मेसनलाई हामीले ग्राफिकली रिप्रेजेन्ट गर्छौँ भने द्याट इज स्टेट डायग्राम त्यही नै हाम्रो के हुन जान्छ भन्दा स्टेट डायग्राम हुन जान्छ भनेपछि स्टेट डायग्राम बनाउनको लागि के चाहियो हामीलाई स्टेट टेबल चाहियो स्टेट डायग्राम बनाउनको लागि हामीलाई के चाहियो स्टेट टेबल चाहियो र स्टेट डायग्राम पनि कुन फर्ममा भयो भने हामीलाई सजिलो हुन्छ भन्दा त यो सेकेन्ड फर्म अफ स्टेट टेबलमा भयो भने के हुन्छ भन्दा त हामीलाई स्टेट डायग्राम बनाउन के हुन्छ हाम्रो सजिलो हुन्छ यो फर्ममा हाम्रो स्टेट टेबल भयो भने हामीलाई के हुन्छ डायग्राम बनाउन सजिलो हुन्छ त्यसरी हामी स्टेट डायग्राम बनाउन सक्छौँ फ्रम द स्टेट टेबल ठीक छ स्टेट डायग्रामको पार्ट बुझ्यो स्टेट डायग्रामसम्म बुझ्यो अब यो क्वेसन एकचोटि आफै गरेर हेर है यो क्वेसन अघि फोटो खिच एकचोटि आफै गरेर हेर यो क्वेसन गर्न सक्यो भने सबै कुरा एकदम क्लियर हुन्छ है केही समस्या पर्यो भने मलाई भोलि सोध्दा हुन्छ यो क्वेसन चाहिँ फोटो खिचेर स्क्रिनसट लिऊ र यो ट्राई गर एकचोटि यो ट्राई गरेपछि अब यसको लजिक डायग्राम बनाउने त्यसपछि स्टेट टेबल बनाउने र स्टेट डायग्राम बनाउने यो क्वेसन गर्न सक्यो भने जस्तो पनि स्टेट टेबल स्टेट डायग्रामको क्वेसन के गर्न सक्छु भन्दा त एटेम्प्ट गर्न सक्छौँ ठीक छ यो ट्राई गर एकचोटि केही समस्या भयो भने यो सोलुसन त छ यहाँनिर केही समस्या भयो भने हामी डिस्कस गरौँला भोलि त्यसपछि अब नेक्स्ट के छ हाम्रो स्टेट रिडक्सन अब स्टेट रिडक्सन किन गर्नु पर्यो जस्तै कुनै इन्फर्मेसनहरू हाम्रो स्टेट टेबलमा रिडन्डेन्ट छ एक्स्ट्रा इन्फर्मेसनहरू छ एउटै इन्फर्मेसनहरू रिपिट छ भने स्टेट टेबलमा हाम्रो एउटै इन्फर्मेसनहरू रिपिट छ भने ती रिपिटेसनलाई हटाउनको लागि ती रिडन्डेन्सीलाई हटाउनको लागि हामी के युज गर्छौँ भन्दा त स्टेट रिडक्सन टेक्निक्सहरू युज गर्छौँ र स्टेट टेबलमा एउटै इन्फर्मेसन हाम्रो मल्टिपल टाइम्स भयो भने एउटाभन्दा बढी टाइम्स हाम्रो एउटै इन्फर्मेसन भयो भने त्यो बेलामा हामीले के गर्छौँ भन्दा त स्टेट रिडक्सन पर्फर्म गर्नुपर्ने हुन्छ त्यो बेलामा हामीले स्टेट रिडक्सन टेक्निक हामीले पर्फर्म गर्नुपर्ने हुन्छ र स्टेट रिडक्सन टेक्निक हामीले पर्फर्म गर्यौँ भने के हुन्छ भने स्टेट रिडक्सन टेक्निक हामीले पर्फर्म गर्यौँ भने हाम्रो के हुन्छ रिडन्डेन्ट इन्फर्मेसनहरू हामी के गर्न सक्छौँ भन्दा त हामीले रिमुभ गर्न सक्छौँ र जति हाम्रो रिडन्डेन्ट इन्फर्मेसनहरू रिमुभ हुन्छ त्यति हाम्रो के हुन्छ कस्ट हाम्रो घट्दै जान्छ त्यति हाम्रो कस्ट के हुन्छ भन्दा त घट्दै जान्छ भनेपछि अब यो डिजिटल सर्किटहरू डिजाइन गर्नको लागि डिजिटल सर्किटहरू डिजाइन गर्दाखेरि अब हाम्रो एक्स्ट्रा इन्फर्मेसनहरूलाई हामीले यदि सर्किट डायग्राममा रिप्रेजेन्ट गर्यो भने त त्यो भनेको अननेसेसरी कस्ट भयो एक्स्ट्रा इन्फर्मेसनलाई हामीले सर्किटमा इम्प्लिमेन्ट गर्नु पर्यो भने त्यो भनेको हाम्रो के हुन जान्छ अननेसेसरी कस्ट हुन्छ त्यो अननेसेसरी कस्टलाई रिमुभ गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ यहाँनिर स्टेट रिडक्सन पर्फर्म गर्नुपर्ने हुन्छ र स्टेट रिडक्सन पर्फर्म गर्दाखेरि अब हाम्रो यो एउटा इक्जाम्पल छ स्टेट डायग्रामको गिभन द इक्जाम्पल फर स्टेट डायग्राम यो हाम्रो स्टेट डायग्रामको इक्जाम्पल छ यो इक्जाम्पलबाट हामी के गरौँ भन्दा त स्टेट रिडक्सन पोसिबल छ भने स्टेट रिडक्सन पर्फर्म गरौँ अब स्टेट डायग्रामबाट स्टेट रिडक्सन गर्नु पर्यो भने सबभन्दा पहिला के गर्ने भन्दा त स्टेट डायग्रामबाट स्टेट टेबल कन्स्ट्रक्ट गर्ने सबभन्दा पहिले स्टेट डायग्रामबाट के गर्ने भन्दा त स्टेट टेबल कन्स्ट्रक्ट गर्ने भनेपछि यहाँनिर यो जुन स्टेट डायग्राम छ यो स्टेट डायग्रामबाट स्टेट टेबल बनाउनु पर्यो भने अब हेर त हाम्रो प्रेजेन्ट स्टेट ए छ भने हाम्रो एबाट हाम्रो नेक्स्ट स्टेट पनि ए कुन बेलामा हुन्छ जब इनपुट एक्स को भ्यालु के छ हाम्रो 0 छ र इनपुट जब
को भ्यालु 0 हुँदाखेरि आउटपुटको भ्यालु कति छ 0 छ भनेपछि ए बाट हामीले यहाँनिर एउटा टिपिकल एउटा ए को लागि हेरौँ ए बाट ए यदि हाम्रो प्रेजेन्ट स्टेट छ भने नेक्स्ट स्टेटमा हाम्रो कुन स्टेट हुन्छ यहाँनिर नेक्स्ट स्टेट यदि हाम्रो प्रेजेन्ट स्टेट ए छ र x = 0 छ यहाँनिर x = 0 राखौँ अर्को x = 1 राखौँ x = 1 राखौँ र x0 हुँदाखेरि हाम्रो x0 हुँदाखेरि आउटपुटको भ्यालु x0 हुँदाखेरि यहाँनिर के गरौँ x = 0 त्यो बेलामा आउटपुटको भ्यालु के छ त्यो लेखौँ x0 हुँदाखेरि हाम्रो आउटपुटको भ्यालु के छ त्यो लेखौँ र x1 हुँदाखेरि आउटपुटको भ्यालु के हुन्छ त्यो लेखौँ x0 हुँदाखेरि आउटपुटको भ्यालु के हुन्छ त्यो लेखौँ र x1 हुँदाखेरि आउटपुटको भ्यालु के हुन्छ त्यो लेखौँ भनेपछि यस्तो गर्दाखेरि आउटपुटको भ्यालु अब यहाँनिर हेरौँ त प्रेजेन्ट स्टेट यदि ए छ भने अब नेक्स्ट x0 भयो भने x भनेको इनपुट x0 भयो भने नेक्स्ट स्टेटको भ्यालु के छ हाम्रो ए नै छ ठीक छ र नेक्स्ट स्टेट ए नै हुँदाखेरि आउटपुटको भ्यालु कति छ यहाँनिर हाम्रो 0 छ भनेपछि यसरी बनाउनु पर्यो अर्को प्रेजेन्ट स्टेट ए छ भने र x को भ्यालु 1 छ भने नेक्स्ट स्टेटको भ्यालु के हुन्छ b प्रेजेन्ट स्टेटको भ्यालु a छ र x को भ्यालु 1 छ भने नेक्स्ट स्टेटको भ्यालु के हुन्छ b र नेक्स्ट स्टेटको भ्यालु b हुँदाखेरि हाम्रो आउटपुटको भ्यालु कति छ यहाँनिर हाम्रो 0 छ भनेपछि यहाँनिर 0 भनेपछि एउटा हामीले बनाउन सक्यौँ हेर त यही कुरा हामीले लेख्यौँ भर्खरै प्रेजेन्ट स्टेट ए छ भने x को भ्यालु 0 हुँदाखेरि नेक्स्ट स्टेटको भ्यालु 0 सरी ए र प्रेजेन्ट स्टेट ए छ भने नेक्स्ट स्टेटको भ्यालु हाम्रो x को भ्यालु 1 हुँदाखेरि b x को भ्यालु 0 हुँदाखेरि आउटपुटको भ्यालु 0 x को भ्यालु 1 हुँदाखेरि आउटपुटको भ्यालु 0 यही कुरा हामीले यहाँनिर लेखेका थियौँ यही कुरा हामीले यहाँनिर त a b 0 0 यही कुरा हामीले लेखेका छौँ a b 0 0 भनेपछि यसरी नै के गर्न सकिन्छ जसरी ए को लागि हामीले लेख्यौँ त्यसरी b c d e f g को लागि के गर्न सक्छौँ भन्दा त हामीले स्टेट टेबलमा हामी रिप्रेजेन्टेसन गर्न सक्छौँ भनेपछि स्टेट डायग्रामबाट स्टेट टेबल बनाउन सकियो ठीक छ यहाँसम्म स्टेट डायग्रामबाट स्टेट टेबल बनाउन सक्छौँ भन त शिशिर प्रशान्त स्टेट डायग्रामबाट स्टेट टेबल बनाउन सक्छौँ सकिन्छ सर ठीक छ अब स्टेट टेबल आइसकेपछि अब यहाँबाट थाहा हुन्छ कि रिडक्सन गर्नुपर्छ कि पर्दैन अब यहाँबाट थाहा हुन्छ रिडक्सन गर्नुपर्छ कि पर्दैन रिडक्सन अब केही कुरा कुनै इन्फर्मेसन एकचोटि भन्दा बढी इन्फर्मेसन भयो भने त्यस्तो इन्फर्मेसनलाई हामी के भन्छौँ रिडन्डेन्ट इन्फर्मेसन र त्यो रिडन्डेन्ट इन्फर्मेसनलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दा त हामीले रिमुभ गर्नुपर्ने हुन्छ अब यसको लागि यो रिडक्सन गर्नको लागि अब यहाँनिर ध्यान दिने यदि कुनै दुईटा प्रेजेन्ट स्टेटको लागि यदि कुनै दुईटा प्रेजेन्ट स्टेटको लागि नेक्स्ट स्टेट र आउटपुटहरू बराबर छन् भने यदि कुनै दुईटा प्रेजेन्ट स्टेटको लागि नेक्स्ट स्टेट र आउटपुटहरू इक्वल छन् भने ती दुईटा प्रेजेन्ट स्टेटहरू के हुन्छ हाम्रो इक्वल हुन्छ हेरौँ त यदि कुनै दुईटा प्रेजेन्ट स्टेटको लागि नेक्स्ट स्टेट दुईटै एउटा मात्रै हैन नेक्स्ट स्टेट र आउटपुट दुईटै बराबर छ भने त्यो बेलामा के हुन्छ ती दुईटा प्रेजेन्ट स्टेट बराबर हुन्छ र हामीले एउटा स्टेटलाई त्यस्तो बेला हामी के गर्छौँ रिमुभ गर्छौँ भनेपछि हेर त कुनै दुईटा प्रेजेन्ट स्टेटको लागि नेक्स्ट स्टेट र आउटपुट यहाँनिर बराबर छ हेर त हो सर यहाँ पनि AF01 छ यहाँ पनि के छ AF01 छ भनेपछि यहाँनिर के भयो E र G के भयो बराबर भयो यहाँनिर हामी के लेख्न सक्छौँ E = G लेख्न सक्छौँ र त्यसपछि के गर्ने भन्दा त एउटा जुन हाम्रो के छ स्टेट G स्टेटलाई हामी के गरौँ रिमुभ गर्छौँ G स्टेटलाई के गर्छौँ हामी रिमुभ गर्छौँ ठीक छ त्यसपछि फेरि अब E = हामी के लेख्न सक्छौँ G को ठाउँमा अब E लेख्यौँ कतै G छ भने त्यसलाई अब के लेख्छौँ हामी E लेख्यौँ ठीक छ कतै G छ भने E लेख्यौँ यो पार्ट त हट्यो यो पार्ट हट्यो अब फेरि कुनै बराबर छ सर फेरि D र F हुन्छ सर EF01 यहाँ छ यहाँ पनि के छ EF01 छ भनेपछि यहाँनिर D र
के हुन्छ यहाँनिर हाम्रो एफ बराबर हुन्छ ठीक छ डी र एफ बराबर हुन्छ डी इज इक्वल टु एफ हुन्छ अब एफ को ठाउँमा अब के गर्ने यो स्टेट गाई अब रिमुभ गरिदिने यो पार्ट योलाई पनि एफ स्टेट गाई रिमुभ गरिदिने ठीक छ भनेपछि यहाँसम्म मात्रै आयो अब कतै एफ छ भने त्यसलाई हामी के लेखिदिने अब डी लेखिदिने यो एफ छ भने यसलाई डी लेखिदिने यहाँ पनि एफ छ भने यसलाई के गर्ने डी लेखिदिने ठीक छ भनेपछि अब हेर त यस्तो छ यहाँनिर एफ को ठाउँमा डी लेखिदियौँ हामी यहाँसम्म भयो अब के गरौँ अब फेरि हेरौँ त अब कुनै फेरि बराबर छ छैन भनेपछि हाम्रो यहाँनिर 5 वटा स्टेट एबिसिडी 5 वटा स्टेट 7 वटा स्टेट हामी 5 वटा स्टेटमा झार्न सक्यौँ 7 वटा स्टेट हामी के गर्न सक्यौँ यहाँनिर रिडक्सन गरेर 5 वटा स्टेटमा झार्न सक्यौँ र यो हाम्रो यसरी के छ भन्दा यो भ्यालुहरू हामी यहाँनिर राख्न सक्छौँ अब यसको फेरि यो स्टेट टेबल छ भने स्टेट डायग्राम बनाउन सक्छौँ यो हाम्रो के भयो स्टेट डायग्राम स्टेट टेबल छ भने हामी के गर्न सक्छौँ स्टेट डायग्राम बनाउन सक्छौँ भनेपछि हेर त अहिलेको स्टेट डायग्राम कति ठुलो थियो अहिलेको स्टेट डायग्राम यत्रो छ यो स्टेट डायग्रामबाट हामी के गर्न सक्यौँ सिम्प्लिफाइड फर्म अफ स्टेट डायग्राममा कन्भर्सन गर्न सक्यौँ दुईटैको इम्पोर्टेन्स उत्तिकै छ दुईटैको इम्पोर्टेन्स दुईटैले दिने हाम्रो इन्फर्मेसनहरू के छ उत्तिकै छ भनेपछि अहिलेको केसमा अझै 2वटा स्टेट इम्प्लिमेन्ट गर्नको लागि त अझै फ्लिपफ्लपहरू चाहिन्छ यहाँनिर त 5 वटा स्टेट मात्रै छ भनेपछि अहिलेको केसमा हाम्रो जुन क्वेसन थियो त्यो केसमा त अब त्यसको सर्किट इम्प्लिमेन्ट गर्नको लागि त हामीलाई 2वटा बढी फ्लिपफ्लपहरू चाहिन्छ ठीक छ भनेपछि यहाँनिर हाम्रो के छ भन्दा त लेस नम्बर अफ फ्लिपफ्लपहरू युज गरेर सिक्वेन्सियल सर्किट युज गरेर हामी के गर्न सक्छौँ भन्दा त यसको इम्प्लिमेन्टेसनहरू हामी पर्फर्म गर्न सक्छौँ र जति हाम्रो सर्किट कम युज भयो त्यति हाम्रो के हुन्छ कस्ट के हुन्छ रिड्युस हुन्छ यसरी हामी स्टेट रिडक्सन गर्न सक्छौँ ठीक छ अब यो क्वेसन छ एउटा यसको स्टेट रिडक्सन एकचोटि अब ट्राई गर है आफै केही समस्या छ भने मलाई सोध्नु है यो क्वेसनको स्टेट रिडक्सन अब जसरी अहिले गर्यौँ त्यसरी नै यसको पनि स्टेट रिडक्सन गर्ने हो र स्टेट रिडक्सन गरेपछि रिड्युस्ड स्टेट टेबलमा कन्भर्सन गर्ने र रिड्युस्ड स्टेट टेबल पछि अब अझै डायग्राम चाहियो भने त्यही अनुसार हामी डायग्राममा पनि कन्भर्ट के गर्न सक्छौँ स्टेट टेबलबाट रिड्युस्ड स्टेट टेबलबाट हामी रिड्युस्ड स्टेट डायग्राममा कन्भर्सन गर्न सक्छौँ ठीक छ अब डिजाइन प्रोसिड्युर अफ सिक्वेन्शियल सर्किट अब यो सिक्वेन्शियल सर्किटको डिजाइन भनेको सिन्क्रोनस काउन्टरको जुन डिजाइन छ त्यसरी नै हामीले डिजाइन गर्ने हो सिन्क्रोनस काउन्टरको जुन डिजाइन हामीले हेरेका थियौँ त्यसरी नै के गर्ने हो भन्दा त सिक्वेन्शियल सर्किटको पनि हामीले डिजाइन गर्ने हो तर फरक के छ यहाँनिर सिन्क्रोनस काउन्टरको डिजाइनमा यो इनपुट आउटपुटको भ्यालुहरू हुँदैन सिन्क्रोनस काउन्टरको डिजाइनमा यो जुन छ कन्डिसन इनपुट र आउटपुटको जुन कन्डिसनहरू छ यहाँनिर त एउटा मात्रै कन्डिसन छ दुईटा भ्यालु भयो भने जस्तै 0/0 भयो भने इनपुट आउटपुट दुईटै छ एउटा मात्रै 0 भयो भने के बुझ्नु पर्यो इनपुटको कन्डिसन मात्रै छ भनेपछि यहाँनिर एउटा मात्रै भ्यालु छ भनेपछि इनपुटको कन्डिसनहरू छ हाम्रो स्टेट डायग्रामहरूमा तर उता हाम्रो सिन्क्रोनस काउन्टरमा इनपुटको कन्डिसनहरू हुँदैन सिन्क्रोनस काउन्टरको क्वेसन हेर्यो भने यति मात्रै हुन्छ सिन्क्रोनस काउन्टरमा अब यसको डिजाइन सिन्क्रोनस काउन्टरमा यसको डिजाइन गर्नु पर्यो भने यो यहाँनिर कन्डिसनहरू इनपुटको कन्डिसनहरू हुँदैन प्रेजेन्ट स्टेट 0/0 छ भने त्यसबाट 0/1 स्टेट 0/1 स्टेट छ भने त्यसबाट 1/0 स्टेट 1/0 स्टेट छ भने त्यसबाट 1/1 स्टेट र 1/1 स्टेट छ भने त्यसबाट 0/0 स्टेट यदि हामीले यही कुरा सिन्क्रोनस काउन्टरको डिजाइनमा हेर्छौँ भने सिन्क्रोनस काउन्टरको डिजाइनमा यहाँनिर इनपुटको जुन कन्डिसनहरू छ इनपुटको भ्यालु 0 इनपुटको भ्यालु 1 यो कन्डिसनहरू हाम्रो गिभन हुँदैन तर यहाँनिर यो क्वेसनमा के छ यहाँनिर हाम्रो स्टेट डायग्रामको क्वेसनमा हाम्रो इनपुटको कन्डिसनहरू प्रेजेन्ट स्टेटको भ्यालु र नेक्स्ट स्टेटको भ्यालु त्यो सँगसँगै हाम्रो इनपुटको कन्डिसनहरू पनि छ अब प्रेजेन्ट स्टेट 0/0 हुँदाखेरि यदि हाम्रो इनपुटको भ्यालु 0 छ भने नेक्स्ट स्टेटको भ्यालु के हुन्छ हाम्रो 0/0 नै हुन्छ त्यस्तै प्रेजेन्ट स्टेटको भ्यालु 0/0 छ इनपुटको भ्यालु 1 छ भने नेक्स्ट स्टेटको भ्यालु के हुन्छ हाम्रो 0/1 हुन्छ भनेपछि यो चाहिँ हाम्रो के छ सिन्क्रोनस काउन्टर र स्टेट डायग्राममा हामीको डिजाइनमा यो पार्ट फरक छ तर डिजाइन प्रोसिड्युर हाम्रो के हुन्छ भन्दा त सेम नै हुन्छ डिजाइन प्रोसिड्युर हाम्रो सेम नै हुन्छ कसरी सेम हुन्छ हेरौँ यो क्वेसन सायद एकचोटि यो सोधेको पनि छ
सेम क्वेसन जस्ट भ्यालु मात्रै चेन्ज गरेको होला कि अब यही नै भ्यालु छ। यो क्वेसन एकचोटि सोधेको छ, तिमीहरूको इन्टरनलमा पनि यो क्वेसन मैले एकचोटि राखेको थिएँ, कुन सेक्सनको हो मलाई त्यति याद भएन। अब स्टेट डायग्रामबाट हामीले के गर्नु पर्यो, सिक्वेन्सियल सर्किट डिजाइन गर्नु पर्यो भने पहिला फर्स्ट स्टेप के गर्नुपर्छ, हामीले स्टेट डायग्रामबाट स्टेट टेबलमा कन्भर्सन गर्नुपर्छ। ठिक छ, स्टेट डायग्रामबाट के गर्ने, स्टेट टेबल कस्तो फर्म अफ स्टेट टेबल, हाम्रो सेकेन्ड फर्म अफ जुन स्टेट टेबल छ त्यो सेकेन्ड फर्म अफ स्टेट टेबलमा के गर्ने, कन्भर्सन गर्ने। अब यहाँनिर स्टेप वाइज हामीले हेऱ्यौँ भने हाम्रो के छ, अब्टेन द सेकेन्ड स्टेटमा के छ, अब्टेन द स्टेट टेबल। अब स्टेट टेबल बनाइसकेपछि 3 मा के छ, रिड्युस द नम्बर अफ स्टेट्स इफ नेसेसरी भनेपछि यदि अब चाहिन्छ भने इफ रिक्वायर्ड परफर्म द स्टेट रिडक्सन। अब यहाँनिर स्टेट रिडक्सन गर्नुपर्छ, कुनै रिडन्डेन्ट इन्फर्मेसन छ हेर त यो स्टेट टेबलमा छ, कुनै रिडन्डेन्ट इन्फर्मेसन स्टेट रिडक्सन गर्न सकिन्छ? सकिन्छ कि सकिँदैन भन। हजुर सकिन्छ नि सर। सकिन्छ, कहाँनिर छ सेम इन्फर्मेसन, स्टेट रिडक्सन भन्दैछु मैले। ए रिडक्सन त त्यो 1011 छैन सर, त्यो डुप्लिकेट हुँदैन सर, दुईटा एउटै छैन सर। स्टेट रिडक्सन यहाँनिर हाम्रो रिडन्डेन्ट इन्फर्मेसन छैन, हामीले स्टेट रिडक्सन गर्नु परेन। त्यसपछि असाइन द बाइनरी भ्यालु टु द स्टेट्स, स्टेट्सको बाइनरी भ्यालु असाइन गर्नुपर्छ यहाँ कि पर्दैन? बाइनरी भ्यालु छँदैछ नि, स्टेट असाइनमेन्ट गरेकै छ गर्नु परेन यो पनि। त्यसपछि डिटरमाइन द नम्बर अफ फ्लिप फ्लप्स निडेड। अब फ्लिप फ्लप्स कतिवटा चाहिन्छ, यो 4 वटा स्टेट काउन्ट गर्नको लागि फ्लिप फ्लप कतिवटा चाहिन्छ? एउटा जेके फ्लिप फ्लप भयो भने हुन्छ नि, जेके जुनसुकै फ्लिप फ्लपबाट डिजाइन गर्न सक्छौँ, तर कतिवटा फ्लिप फ्लप चाहिन्छ हामीलाई? 4 वटा स्टेट छ भने मैले भनेको थिएँ सिन्क्रोनस काउन्टरको डिजाइनमा 4 वटा स्टेट छ भने 2टा फ्लिप फ्लप भए पुग्छ नि हामीलाई। 2टा फ्लिप फ्लप भएपछि 2 पावर n, जस्तै n वटा फ्लिप फ्लप भयो भने इज इक्वल टु के हुन्छ, हाम्रो स्टेट हुन्छ हैन। 2 पावर n इज इक्वल टु स्टेट भनेपछि यहाँनिर स्टेटको भ्यालु कति छ, 4 छ। स्टेटको भ्यालु 4 छ भने नम्बर अफ फ्लिप फ्लप कति हुने भयो, यहाँनिर हाम्रो 2 हुने भयो। नम्बर अफ फ्लिप फ्लप कति हुने भयो हाम्रो, यो जुन n छ पावर, यो नै हाम्रो नम्बर अफ फ्लिप फ्लप। कि त यसरी क्याल्कुलेट गर्ने कि त अर्को के गर्ने, इच एन्ड एभ्रीलाई स्टेटलाई हामी कति बिटको रिप्रेजेन्ट गरेका छौँ हेर त। 2टा बिट छ नि, 0 0 0 1, सबैमा कतिवटा बिट छ हाम्रो, 2टा बिट छ। 2टा बिट भयो भने हामीलाई कतिवटा फ्लिप फ्लप चाहिन्छ भन्दा त 2टा फ्लिप फ्लप चाहिन्छ। ठिक छ यहाँसम्म। अब कुन फ्लिप फ्लपबाट डिजाइन गर्ने त्यो पनि डिसाइड गरौँ। हामी सपोज गरौँ हामी जेके फ्लिप फ्लपबाट डिजाइन गर्दैछौँ, सपोज गरौँ हामी जेके फ्लिप फ्लपबाट, चुज द टाइप अफ फ्लिप फ्लप टु बी युज। सपोज गरौँ हामी जेके फ्लिप फ्लपबाट के गर्दैछौँ, डिजाइन गर्दैछौँ। अब जेके फ्लिप फ्लपबाट डिजाइन गर्दैछौँ भने हामीलाई के चाहिन्छ भन्दा त एक्साइटेसन टेबल चाहिन्छ। जेके फ्लिप फ्लपको एक्साइटेसन टेबल, र त्यो एक्साइटेसन टेबलको आधारमा हामीले के गर्नुपर्ने हुन्छ भन्दा त हामीले आउटपुट टेबल हामी रिड्युस गर्छौँ। अब यो भनेको एक्साइटेसन टेबल जेके फ्लिप फ्लपको लागि आउटपुटको भ्यालु अब 0 बाट 0 हुँदाखेरि इनपुटको भ्यालु 0 क्रस, आउटपुटको भ्यालु 0 बाट 1 हुँदाखेरि इनपुटको भ्यालु 1 क्रस, आउटपुटको भ्यालु 1 बाट 0 हुँदाखेरि इनपुटको भ्यालु क्रस 1, आउटपुटको भ्यालु 1 बाट 1 हुँदाखेरि इनपुटको भ्यालु के छ हाम्रो, क्रस 0 छ। भनेपछि अब हामीसँग स्टेट टेबल आइसक्यो, सरी हामीसँग एक्साइटेसन टेबल आइसक्यो। अब हामीसँग एक्साइटेसन टेबल आइसक्यो भने यही एक्साइटेसन टेबलको आधारमा अब हामी के गर्ने भन्दा, अब हामीले इन्टायर स्टेट टेबल एलङ विथ एक्साइटेसन टेबलको कम्बाइन्ड फाइनल टेबल हामी के गर्छौँ यहाँनिर बनाउँछौँ। अब कम्बाइन्ड फाइनल टेबल बनाउँदाखेरि यति पार्ट त हाम्रो स्टेट, यति पार्ट त हाम्रो के को पार्ट हो भन्दा त स्टेट डायग्रामकै पार्ट हो। यति पार्ट हाम्रो स्टेट डायग्राम। अब तर के छ यहाँनिर हामीले स्टेट डायग्राम 2 फर्ममा राखेका छौँ, यो हाम्रो स्टेट डायग्राम के छ 1 फर्ममा छ। 2 र 1 फर्ममा
हाम्रो के फरक छ टु फर्ममा हामी माथि नै x इक्वल टु 0 x इक्वल टु 1 लेख्छौँ कलममै तर हामी 1 फर्ममा के गर्छौँ यहीँनिर x को भ्यालु राखिदिन्छौँ x को भ्यालु एकचोटि 0 अर्कोचोटि x को भ्यालु 1 ठिक छ भनेपछि अब हामीले यहाँनिर स्टेट टेबल रिप्रेजेन्ट गर्यौँ अब हेरौँ a को लागि हाम्रो 0 देखि 0 भयो भने इनपुटहरू के हुन सक्छ 0 क्रस हेर त एक्साइटेसन टेबलबाट यहाँनिर यो क्युटी भनेको अहिले हाम्रो ए भयो एकचोटि ए अर्कोचोटि बी अब एटी प्लस 1 को भ्यालु 0 बाट 0 भयो भने जेके को भ्यालु के हुन्छ 0 क्रस हुन्छ त्यस्तै बीमा हाम्रो के हुन्छ 0 देखि 0 भयो भने हाम्रो जेबी केबी को भ्यालु के हुन्छ 0 क्रस ठीक छ यसरी के गर्ने टेबल फिल गर्ने टेबल फिल गरिसकेपछि अब जेए केए जेबी केबी को लागि अब के म्याप बनाउनु पर्छ कति भेरिएबलको के म्याप बनाउनु पर्छ भन्नु त कति भेरिएबलको के म्याप बनाउनु पर्छ यहाँनिर जेए केए जेबी केबी को लागि कति भेरिएबलको के म्याप बनाउने 2 भेरिएबल अर 3 भेरिएबल 3 को सर 3 भेरिएबल किनभने यहाँनिर के छ हाम्रो यो सबैलाई हामीले भेरिएबलमा राख्छौँ ए बी र एक्स कतिले के गर्छ अहिले अब यहाँ एबी मात्रै हेर्छ र 2 भेरिएबल बनाउँछ त्यो भनेपछि रङ भयो किनभने यहाँनिर त हामी एक्स को भ्यालु पनि छ नि हाम्रो भनेपछि टोटल त हाम्रो तीनवटा भेरिएबल भयो ए बी र एक्स लाई पनि हामीले यहाँनिर कन्सिडर गर्नुपर्ने हुन्छ र अब के गर्ने जेए जेबी जेए जेबी केए केबी को एक्सप्रेसनहरू के म्यापबाट डिराइभ गर्ने त्यसपछि सर्किट बनाउने सर्किट बनाउँदाखेरि अब हामीले भनेकै थियौँ कि हाम्रो जेके फ्लिप फ्लप कतिवटा चाहिन्छ दुईटा जेके फ्लिप फ्लप चाहिन्छ दुईटा जेके फ्लिप फ्लप चाहिन्छ हामीलाई र इनपुटहरू हाम्रो जेए को भ्यालु के आयो यहाँनिर बीएक्स ड्यास भनेपछि यहाँनिर बीएक्स ड्यास हुने गरी कनेक्ट गर्ने अर्को हाम्रो के को भ्यालु के आयो बीएक्स हुने गरी कनेक्ट गर्ने जेबी को भ्यालु के आयो एक्स हुने गरी कनेक्ट गर्ने केबी को भ्यालु हाम्रो ए एक्स अर बी को कम्प्लिमेन्ट भनेको एक्स नर भनेपछि ए र एक्स को हाम्रो एक्स नर हुने गरी के गर्ने भन्दा त हामी केबी को भ्यालु कनेक्ट गर्ने सो दिस इज द फाइनल लजिक डायग्राम फर दिस स्टेट डायग्राम यो स्टेट डायग्रामबाट हामीले फाइनल के गर्न सक्यौं भन्दा त यो लजिक डायग्राम हामी के गर्न सक्यौं डिड्युस गर्न सक्यौं यो गिभन स्टेट डायग्रामबाट हामीले यो फाइनल लजिक डायग्राम हामी के गर्न सक्यौं भन्दा त डिड्युस गर्न सक्यौं सो यसरी हामी के गर्छौं भन्दा त गिभन स्टेट डायग्रामबाट हामीले रिक्वायर्ड लजिक डायग्राममा हामी डिड्युस गर्न सक्छौं जस्तै अब अघि जुन हामीले सिनेरियो हेरेका थियौं अहिलेको सिनेरियोमा जस्तै अघि जुन फर्स्टको जुन मैले अब सिनेरियो भनेको थिएँ यो सिनेरियोमा हामी के गर्यौं लजिक डायग्रामबाट स्टेट डायग्राम बनायौं यो सिनेरियोमा हामी के गर्यौं लजिक डायग्राम छ यो लजिक डायग्रामबाट हामी के गर्यौं भन्दा त यहाँनिर स्टेट डायग्राम बनायौं ठीक छ अब अहिले हामीले जुन डिजाइन प्रोसिड्युरमा हेर्यौं त्यो डिजाइन प्रोसिड्युरमा ठ्याक्कै हामी रिभर्स गर्दैछौं के गर्दैछौं स्टेट डायग्रामबाट लजिक डायग्राम बनाउँदैछौं अहिले हामीले जुन डिजाइन प्रोसिड्युरमा हामी हेर्यौं यो डिजाइन प्रोसिड्युरमा हामी के भन्दैछौं भन्दा त हामीले स्टेट डायग्रामबाट के गर्दैछौं भन्दा यो गिभन स्टेट डायग्राम छ यो गिभन स्टेट डायग्रामबाट हामी लजिक डायग्राममा के गर्यौं कन्भर्ट गर्यौं भनेपछि दुईटै हाम्रो के छ भन्दा त रिभर्स फेनोमेननहरु हामीले के गरेका छौं भन्दा त अपोजिट फेनोमेननहरु हामीले डिस्कस गरेका छौं अब प्र्याक्टिसको लागि तिमीहरु एउटा कुरा के गर्न सक्छौ कि प्र्याक्टिसको लागि तिमीहरु एउटा कुरा के गर्न सक्छौ यहाँनिर यो जुन हाम्रो स्टेट डायग्राम छ यो स्टेट डायग्रामबाट लजिक डायग्राम डिड्युस गर्न सक्छौ यो स्टेट डायग्राम प्र्याक्टिसको लागि यहाँबाट यो स्टेट डायग्रामबाट के गर्ने स्टेट टेबल बनाउने स्टेट टेबल बनाइसकेपछि अब प्रेजेन्ट स्टेट नेक्स्ट स्टेट र आउटपुटहरु के गर्ने भन्दा त बनाउने र डी फ्लिप फ्लपको आधारमा यदि लजिक डायग्राम बनायो भने यो फर्ममा के हुन जान्छ भन्दा त सर्किट हुन जान्छ डी फ्लिप फ्लपको आधारमा लजिक डायग्राम बनायो भने हाम्रो यस्तो के हुन जान्छ भन्दा त सर्किट यो प्र्याक्टिसको लागि यो ट्राई गर्दा हुन्छ है ठीक छ यहाँसम्म क्लियर भयो फरक छ त्यो कुराहरु क्लियर भयो जस्तै काउन्टर डिजाइन र यहाँनिर हाम्रो सिक्वेन्शियल सर्किट डिजाइन बाइ युजिङ स्टेट डायग्राम मा के फरक छ त्यो सबै कुराहरु या के सिमिलरिटीहरु छ सबै कुराहरु क्लियर भयो यहाँनिर
ठिक छ यहाँसम्म शिशिर? सर ठिक छ सर, बुझिरहेको छु सर। ठिक छ। अब अर्को के गर, यो एउटा यसको स्क्रिनसट लिऊ र यो क्वेसन एकचोटि प्र्याक्टिस गर है। डिजाइन अ सर्किट द्याट डिटेक्ट्स अ सिक्वेन्स अफ 3 consecutive ones in a string of bits coming through an input line। यो क्वेसन प्र्याक्टिस गर। अब यहाँनिर हाम्रो गिभन यहाँनिर अब के गर्नु पर्यो, ल्याङ्ग्वेज मात्रै गिभन छ है। यो ल्याङ्ग्वेजबाट स्टेट डायग्राम बनाउनु पर्यो, स्टेट डायग्रामबाट स्टेट टेबल बनाउनु पर्यो, त्यसपछि केम्यापहरू बनाएर हाम्रो के गर्नु पर्यो भन्दा त एक्सप्रेसनहरू डिराइभ गर्नु पर्यो। ठिक छ, यो एकचोटि हेरेर केही प्रब्लम भयो भने भोलि मलाई सोध। ठिक छ, यस्तो आउनुपर्छ फाइनल इम्प्लिमेन्टेसनको सर्किट। सर एकचोटि त्यो के म्यापमा लैजानु नि, मलाई के म्यापको चाहिँ सोध्नु छ सर, एउटा सानो कुरा सर। एकैछिन म पज गरेँ, 1 मिनट, त्यसपछि शिशिर के भन्दै थियो? सर एकचोटि के म्याप एकचोटि देखाउनु नि सर, एकचोटि के म्याप। यो के म्याप? हजुर सर, सर जस्तै छ नि सर, त्यो बिएक्स र ए छ नि सर यतापट्टि साइडमा, के म्यापको त्यो लेखेको छ नि सर। हो त्यसमा चाहिँ सर अब जस्तै बिएक्स चाहिँ ए को ठाउँमा अनि ए चाहिँ बिएक्सको ठाउँमा लेख्यौँ भने के कस्तो चेन्जेसहरू गर्नुपर्छ कि के हुन्छ सर त्यो चाहिँ? ए त्यो त गर्न मिल्यो नि, त्यो त अब जस्तो यस्तो तिम्रो यस्तो भन्यो होला है। यस्तो लेख्नु पर्यो, यहाँनिर एबी लेख्नु पर्यो होइन, यहाँनिर एक्स लेख्नु पर्यो, यहाँनिर 0 0 लेख्नु पर्यो, त्यसपछि यहाँनिर 0 1 लेख्नु पर्यो, यहाँनिर 1 1 लेख्नु पर्यो, फेरि 1 0 लेख्नु पर्यो, अर्को एक्सको भ्यालु 0 लेख्नु पर्यो, 1 लेख्नु पर्यो। यसरी गर्ने भनेपछि यो के भयो, 0 M0, त्यसपछि M1, त्यसपछि M2, त्यसपछि M3, त्यसपछि यहाँनिर M4, M5, त्यसपछि M6, M7, M6, M7। ठिक छ, अब कुन भ्यालु छ त्यो भ्यालु राख्ने र के म्याप गर्ने, अरू केही फरक छैन। अब रुल अनुसार नै जाने, जस्ट टेबलमा मात्रै, टेबलको लुकमा मात्रै फरक भयो है। जस्तै यहाँनिर यो यसमा के गर्यौँ, एलाई छुट्टै सिङ्गल भेरिएबलको फर्ममा राख्यौँ, त्यसपछि बिएक्सलाई सँगसँगै दुईवटा भेरिएबलको फर्ममा राख्यौँ। अर्को अप्सन हामीसँग के भयो, एबीलाई हामी सँगसँगै भेरिएबल 2 भेरिएबल फर्ममा राख्ने र एक्सलाई के गर्ने, छुट्टै भेरिएबलको फर्ममा राख्ने। अब के गर्ने, कुनमा हाम्रो के भ्यालु छ त्यो अनुसार हामी के गर्न सक्छौँ, पेयरिङ गर्न सक्छौँ। पेयरिङ गर्ने रुल सेम नै हुन्छ। ठिक छ, बुझ्यौ शिशिर? क्लियर भयो? अब यो अनुसार के डाटा छ त्यो डाटा राख, पेयरिङ गर। है अरू केही क्वेसन छ?
पऱ्यो भने म एकचोटि हजुरलाई भाइबरमा मेसेज गर्छु नि है सर। हुन्छ, केही क्वेसनहरू छ भने मलाई भाइबरमा मेसेज गर, अनि त्यसपछि त्यही कुरा हामी डिस्कस गरौँ अब भोलि र पर्सिको क्लासमा है। त्यो गर्दाखेरि अलिक सजिलो हुन्छ। तिमी अस्ति जुन सब्ट्र्याक्सनको सोधेको थियो त्यो बुझेनौ भने मलाई भन, म भोलि एक्सप्लेन गरिदिन्छु है त्यो कुरा पनि। हजुर हुन्छ सर। हामीलाई एकचोटि जेपीसी सरले त्यो -2s वाला लेखाउनु भएको थियो क्या सर। -2s कम्प्लिमेन्ट हुँदैन, त्यहाँनिर 2s कम्प्लिमेन्ट -2s कम्प्लिमेन्ट लेखेको हो कि क्वेसनमा। -2s कम्प्लिमेन्ट हुँदैन त्यो भनेको क्वेसनमा। अब ड्यास जस्तै अब केही कुरा हामी ड्यास लेखेर लेख्छौँ नि, ड्यास राम ड्यास श्याम, त्यस्तै त्यहाँ -2s कम्प्लिमेन्ट लेखेको छ। त्यो भनेको -2s कम्प्लिमेन्ट होइन, त्यो भनेको 2s कम्प्लिमेन्ट नै हो त्यो है। त्यही क्वेसनमा अब खासमा 2s मात्रै लेख्नुपर्ने हो है, तर त्यसले के गर्यो अब प्रिन्ट गर्ने, अब टाइप गर्नेले यहाँनिर ड्यास लेख्या होला, -2s कम्प्लिमेन्ट है। त्यही त सर, ठ्याक्कै एउटै देखिन्छ। अनि फेरि यसो खोजे छैन म इन्टरनेटतिर नि, अनि हजुरलाई नि सोधेको, हजुरले नि छैन भन्नुभयो। अनि क्वेसनमा चाहिँ छ, कस्तो अचम्म लागेको थियो क्या सर। त्यही ड्यास हो क्वेसनमा, माइनस होइन त्यो नलेख्दा राम्रो हुन्थ्यो, तर बुझ्नेले त बुझ्छ नि। -2s कम्प्लिमेन्ट एक्जिस्टै हुँदैन, त्यो भनेको 2s कम्प्लिमेन्ट नै हो। त्यो क्वेसनमा पनि केही समस्या छ भने मलाई भन, म एक्सप्लेन गरिदिन्छु है त। होइन सर, त्यो बुझियो सर, त्यही त त्यसमै कन्फ्युज भइरहेको थिएँ। अनि बुझेँ सर। अनि ठिक छ, अरू पनि जेपीसी सरको पाटो पनि केही प्रोब्लम छ भने सोद्धा हुन्छ है। हजुर हुन्छ सर। हुन्छ, केही अरू छ भने मलाई क्वेसनहरू गरेर भोलि हामी डिस्कस गरौँ होला है त। हजुर त्यही फङ्सनहरूबाट डायग्रामहरू बनाउनेहरू अलिअलि छ सर। हुन्छ, मलाई सोध न है। हुन्छ सर। हुन्छ, आजलाई यति गरौँ, भोलि चाहिँ यही टाइममा गरौँला 8:30 है। थ्याङ्क यू सर।